अब यो चाहिँ तपाईँको मौकावादी राष्ट्रवादी ओली कट्टर राष्ट्रवादी भीम रावल उहाँले कमसेकम हाम्रो विचारलाई चाहिँ त्यहाँ मुखरित गरिदिनु भयो, त्यो रोष्टमा गएर बसिदिनु भयो। उहाँलाई वास्तवमा मैले नमन गर्नुपर्छ र उहाँलाई म नमन गर्छु। अब उहाँको चाहिँ त्यो धङधङी चाहिँ मतलब के भने मार्क्सवादी धङधङी जाँदैन भने नखोले हुन्छ, घर घर बसे हुन्छ, होइन। राष्ट्रवादका कुरा गर्ने हो भने उहाँले पनि, अब महेन्द्रवादका कुरा गर्ने हो भने उहाँले पनि, राष्ट्रहितको लागि कुरा गर्ने हो भने उहाँले सिद्धान्त छोड्नुपर्छ, जो जीवनभर उहाँले कम्युनिस्ट भन्नुभयो आफूलाई। अब उहाँको चाहिँ त्यो धङधङी चाहिँ मतलब के भने मार्क्सवादी धङधङी जाँदैन भने नखोले हुन्छ, घर घर बसे हुन्छ, होइन। राष्ट्रवादका कुरा गर्ने हो भने उहाँले पनि, अब महेन्द्रवादका कुरा गर्ने हो भने उहाँले पनि राष्ट्रहितको लागि कुरा गर्ने हो भने उहाँले सिद्धान्त छोड्नुपर्छ, जो जीवनभर उहाँले कम्युनिस्ट भन्नुभयो आफूलाई। उहाँलाई साथ दिन सक्दैन भारतले, उसले उहाँलाई साथ दियो भनेदेखि बरु मतलब युरोपियन मतलब के अरे कन्ट्रीका केही एजेन्टहरूले दिन सक्छ। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक भरत जङ्गम, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। नेकपा एमालेका सांसद भीम रावलले संसदको रोस्टम 20 मिनटसम्म कब्जा गरेको विषय यति बेला राजनैतिक वृत्तमा निकै चर्चामा छ। सभामुखले संसद बैठक नै 15 मिनटका लागि स्थगित गर्नु पर्यो, उहाँले 20 मिनटसम्म कब्जा गरिसकेपछि। यो विषयलाई, यो प्रकरणलाई यहाँ कुन रूपमा लिनुहुन्छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। मैले यसलाई बडो सहज रूपमा लिएको छु, यो हुनुपर्ने कुरा भयो, कुनै नौलो कुरो पनि होइन। भीम रावलले जसरी चाहिँ नि यो अमेरिकन मिलेनियम च्यालेन्जको मतलब के विपक्षमा बोल्नुभयो, एसएसपीको बारेमा बोल्दै हुनुहुन्छ, र त्यो बारेमा मतलब के उहाँले यो 20 मिनट गर्नु भने स्वाभाविक हो, यसमा कुनै नयाँ कुरो पनि होइन र पुरानो कुरा नै होइन। उहाँ एउटा यस्तो मतलब जल्दो बल्दो र मतलब विचारक र राष्ट्रवादी मान्छे हुनुहुन्छ, उहाँलाई वास्तवमा मैले नमन गर्नुपर्छ र उहाँलाई म नमन गर्छु। कारण के छ भने उहाँले कमसेकम हाम्रो विचारलाई चाहिँ त्यहाँ मुखरित गरिदिनु भयो, त्यो रोष्टमा गएर बसिदिनु भयो, रोष्टमा गएर चाहिँ मतलब पुरा नेपाली जनताको चाहिँ बोली बोलिदिनु भयो, त्यो नेपाली जनताको भावना चाहिँ मुखरित गरिदिनु भयो। धन्यवाद छ उहाँलाई। तपाईँको बुझाइमा नि भीम रावल संसदमा कस्तो रूपमा प्रस्तुत हुने नेता हो? उहाँको संसदमा उहाँले खेलेको भूमिकाका विषयमा योभन्दा अगाडिका विषयहरू घटनाक्रमहरू पनि यहाँको सम्झनामा होला, तपाईँ कुन रूपमा लिनुहुन्छ उहाँलाई? उहाँलाई मतलब के भने एउटा राष्ट्रवादीको रूपमा लिन्छु, तर उहाँ कम्युनिस्ट भएकोमा चाहिँ नि मलाई दुःख लाग्छ। किन? किनभने कम्युनिस्टले कहिले पनि राष्ट्रवाद बोल्दैन, तर उहाँ चाहिँ राष्ट्रवादी कम्युनिस्ट हो। कम्युनिस्ट के भन्छ? अन्तर्राष्ट्रियवाद हो। विश्वको सबै मजदुर एक, विश्वको सबै चाहिँ मतलब के भने उत्पीडित जनता एक भन्ने चाहिँ नि कम्युनिस्ट चाहिँ अन्तर्राष्ट्रियवाद हो भने उहाँ चाहिँ राष्ट्रवाद हो। त्यसैले उहाँले कम्युनिस्ट आफूलाई नमानेर एउटा चाहिँ राष्ट्रवादी धारमा चाहिँ नि लग्नुभयो भने बेस हुन्छ, र एमाले उहाँले छोडेर यदि पार्टी खोल्नुभयो भने उहाँले चाहिँ मतलब धेरै चाहिँ ठुलो चाहिँ मतलब के भने अर्गनाइजेसन गर्न सक्नुहुन्छ नि। मलाई एमाले छोडेर भीम रावलले कस्तो पार्टी खोल्ने? अब उहाँको चाहिँ त्यो धङधङी चाहिँ मतलब के भने मार्क्सवादी धङधङी जाँदैन भने नखोले हुन्छ, घर घर बसे हुन्छ, होइन। राष्ट्रवादका कुरा गर्ने हो भने उहाँले पनि, अब महेन्द्रवादका कुरा गर्ने हो भने उहाँले पनि राष्ट्रहितको लागि कुरा गर्ने हो भने उहाँले सिद्धान्त छोड्नुपर्छ, जो जीवनभर उहाँले कम्युनिस्ट भन्नुभयो आफूलाई, कम्युनिस्ट भन्नु पाइन्छ। उहाँले एमाले छोड्नु पऱ्यो, उहाँले एमाले छोड्नु पऱ्यो, राष्ट्रवादी भन्नु पऱ्यो। अहिले भएका कुनै पार्टीमा लाग्दा हुन्छ कि या अर्कै पार्टी खोले? अर्कै पार्टी खोले पनि उहाँले सक्नुहुन्छ। उहाँले 5 वर्षभित्र मतलब के भने लगभग तपाईँको चाहिँ मतलब के भने एउटा स्थापित पार्टी खोल्न सक्नुहुन्छ। उहाँसँग त्यति त्याग र त्यति आइडिया, त्यति विश्लेषक, त्यति अध्ययन छ। उहाँलाई सुहाउने कुनै पार्टी यति बेला छन् कि छैनन्? त्यसो भए अब उहाँलाई सुहाउनुभन्दा उहाँ नै सुहाउने किसिमको चाहिने पार्टी उहाँले आफैले खडा गर्नुपर्छ, किन उहाँलाई सुहाउने पार्टी अरू छैन। किनभने अब माधव कुमार नेपालको पार्टी उहाँले जाने कुरो भएन, त्यो पनि कम्युनिस्ट पार्टी जाने जानु भएन, त्यो पनि कम्युनिस्ट पार्टी हो। वामदेवको पार्टी उहाँ जाने कुरो भएन, ऊ पनि कम्युनिस्ट पार्टी हो। अब एमालेमा उहाँ टिकी राख्नु भएको छ, उहाँलाई चाहिँ मतलब के भने आउट गरिएको छ, उहाँलाई बोल्न दिइएको छैन, उहाँलाई टाउको उठाउन दिइएको छैन, तैपनि उहाँ चाहिँ पार्टी भनेर चाहिँ टाउको निहुर्याएर बस्नु भएको छ। तर आज जो गर्नुभयो राम्रो गर्नुभयो, त्यसका लागि केपी ओलीले नि धन्यवाद दिए होला, जसरी मैले धन्यवाद दिएँ। किन केपी ओलीले मनमा नै धन्यवाद दिनुभयो होला कि या साँच्चै उहाँलाई? होइन, किनकि केपी शर्मा ओलीसँग उहाँ योभन्दा अगाडि प्रतिस्पर्धा गरेको नेकपा एमालेको महाधिवेशनमा हुन त एउटा आन्तरिक पार्टीभित्रको एउटा आन्तरिक प्रतिस्पर्धा त्यति इगोको विषयमा नलिएला, यद्यपि फेरि केपी शर्मा ओलीले बारम्बार औँला ठड्याएको एकजना नेता पनि होइन। त्यस कारणले पनि उहाँले अब छुट्टै चाहिँ पार्टी खोलेर आउनुभयो भने उहाँले केही वर्षभित्रमा एउटा राम्रो राष्ट्रिय पार्टी खोल्न सक्नुहुन्छ भन्ने विश्वास छ, किनभने पश्चिमको नेता हुनुहुने
है पश्चिम एरिया में उनको राम्रो पकड़ छ र पढे लेखेका हुन् भक्करै मतलब के विद्यावारिधि पनि गरिसके हैन र मतलब एज पनि त्यति गएको छैन त्यसकारणले उनले गर्ने मतलब के भने बाटो छ तर उनले कम्युनिस्ट भनेर झुन्न छन् भने उनको पछि अब लाग्दैन मान्छे के गरी उहाँले कम्युनिस्ट त्यो विचारधारा भनौ न त्यो त्यागेर नेकपा एमाले त्यागेर अर्को पार्टी खोल्नु भयो भने तपाई पनि जानुहुन्छ त्यो पार्टीमा म विचार गर्छु उहाँ राम्रो नेता हो यसमा शक छैन यसमा कुनै किसिमको शंका छैन म उहाँलाई सपोर्ट गर्छु म जान त कुनै पनि पार्टीको सदस्य बन्न जान्न र म मेरो उमेरले पनि दिनेन म एउटा सिनियर सिटिजन भन्नुहोस् एउटा ज्येष्ठ नागरिक भइसक्यो मेरो 75 वर्षको उमेर भइसक्यो अब मलाई चाहिँ गिरिजाप्रसाद कोइराला जस्तो एउटा चाहिँ मतलब के भने नचाहिने चाहिँ मतलब आकांक्षा राखेर पार्टीमा आउनु छैन मलाई प्रधानमन्त्री हुनु छैन राष्ट्रपति हुनु छैन र मलाई कुनै पनि मतलब के भने ओहदा पद चाहिएको छैन म राष्ट्रहितको लागि हिँड्ने बोल्ने र गरी हिँड्ने मान्छे भएको हुनाले म उहाँलाई फुल सपोर्ट गर्छु उहाँ साँच्चीकै राष्ट्रवादी मान्छे तपाईँलाई लाग्छ भीम रावलले पार्टी खोल्न सक्नु होला खोल्नु होला भन्नेमा मैले किन सोधेँ भने जस्तो जति बेला नेकपा एमालेमा तीव्र मतभेद थियो माधव कुमार नेपालको पक्षमा उहाँ लाग्नु भएको थियो माधव कुमार नेपालको दाहिने हात जसरी उहाँ प्रस्तुत हुनुभएको थियो तर अन्तिम समयमा माधव कुमार नेपाललाई छोडेर केपी शर्मा ओलीतिर उहाँ लाग्नुभयो कतिपयले टाँसिनु भयो भनेर पनि भन्छन् त्यो भएर केपी शर्मा ओलीलाई त्यागेर नेकपा एमालेलाई त्यागेर उहाँले अलग्गै कुनै पार्टी खोल्नु होला भन्नेमा विश्वस्त हुनुहुन्छ होइन एउटा कुरो के छ भने उहाँको निष्ठाको राजनीति रहेछ भन्ने कुरो बुझ्नुपर्छ हामीले निष्ठाको राजनीति गर्ने मान्छे बहुत कम हुन्छन् बहुतै कम हुन्छन् त्यो कुरो केपी शर्मा ओलीले बुझ्नु पर्थ्यो उनले चाहिँ म त के भन्नु आफ्नो राइभलको रूपमा हेरियो तर वास्तवमा निष्ठाको राजनीति भने यो भीम रावलै हो उनीसँग निष्ठा रहेछ नि त जतिसुकै दबेर बसे पनि उनले पार्टी छोडेनन् नि भनेको नेकपा एमाले नेकपा एमाले नछोड्नुलाई भीम रावलको निष्ठा भन्नुहुन्छ निष्ठा हो प्रतिबद्धता हो राजनीति पार्टीप्रतिको प्रतिबद्धता देशप्रतिको होइन फेरि म त्यही जनताको जस्तो यहाँले कम्युनिस्ट चाहिँ नभइदिए हुन्थ्यो भनेर भनिराख्नु भएको थियो त्यस कारण उहाँले यो हेर्नुहुन्छ मेरो मित्र पनि हुनुहुन्छ अब मेरो भनेपछि अलिकति खोजी खोजी पनि हेर्नुहुन्छ उहाँले र उहाँलाई मैले नमन पनि गरिसकेँ अघि नै र मैले चाहिँ मतलब अझ पनि अनुरोध गर्छु कि उहाँले आफूलाई मार्क्सवादी सिद्धान्तबाट अलग गरेर नेपालवादी सिद्धान्त वा महेन्द्रवादी सिद्धान्त वा राष्ट्रवादी सिद्धान्त मात्र भनेर उहाँ आउनुभयो भने उहाँले धेरै विजय हासिल गर्छ तपाईँले भनेको त्यो महेन्द्रवादी सिद्धान्त या राष्ट्रवादी सिद्धान्त नेपालवादी सिद्धान्त भनेको चाहिँ कस्तो सिद्धान्त हो ताकि भीम रावललाई पनि यति बेला तपाईँको अन्तर्वार्ता हेरिरहँदाखेरि ए मलाई भरत जङ्गमले भन्न खोज्नु भए यस्तो रहेछ भन्ने कुरा जानकारी होइन उहाँलाई जानकारी छ उहाँमा चाहिँ के थियो भने पञ्चायतको विरुद्धमा चाहिँ उहाँले सङ्गठन गर्नुभयो कोठा कोठामा बसेर चाहिँ मार्क्सवादी पढाउनु भयो सिकाउनु भयो लेनिनवादी सिकाउनु भयो माओवादी सिकाउनु भयो त्यो गर्दा उहाँलाई चाहिँ त्यो दिमागमा चाहिँ त्यो ह्याङ भइरहेको छ अहिले पनि अब त उहाँ बुद्धिजीवी भइसक्नुभयो डाक्टर भइसक्नुभयो एउटा चाहिँ मतलब जिम्मेवार व्यक्ति भइसक्नुभयो उप प्रधानमन्त्री भइसक्नु भएको छ अब पनि मतलब के भनेदेखि त्यो सर्वहारा क्रान्तिकारी चाहिँ मतलब के भने पार्टीमा लागेर देश उभो लाग्छ भनेर भन्नु चाहिँ उहाँको पनि मूर्खता हो कुरो भन्नु अब जस्तो भीम रावलले नि अघि पनि मैले यहाँलाई सोधेँ नेकपा एमाले छोडेर अर्को पार्टी खोल्न सक्नु होला भन्ने विषयमा अझ यहाँको प्रश्न बुझाइ चाहिँ भनिदिनुहोस् त होइन उहाँले सक्नुहुन्छ त्याग हुनु पऱ्यो होइन त्यही अघि भने जस्तो तपाईँले जो निष्ठा भन्नुभयो नि कम्युनिस्ट पार्टीप्रतिको निष्ठा भनौँ नेकपा एमालेप्रतिको पार्टीप्रतिको निष्ठा देखियो पार्टीप्रतिको निष्ठा देखियो उनलाई त मतलब के भनेदेखि एमाले अहिले पूर्ण रूपमा कम्युनिस्ट छैन त्यसै कम्युनिस्टप्रतिको निष्ठा पनि भएन उहाँ पार्टीप्रतिको निष्ठा देखियो उहाँले सहन गर्नुभयो र चाहिँ मतलब उत्तेजित हुनु भएन माधव कुमार नेपाल जस्तो गएर चाहिँ छटपटेर हिँड्नु भएन र बस्नुभयो टाउकै निहुराएर बस्नुभयो जतिसुकै घोचपेच गरेर बस्नुभयो कति चाहिँ मतलब एमाले चाहिँ मतलब नेता उसले केपी शर्मा ओलीले उनलाई चाहिँ मतलब के दबाएर राखेका छन् दबिएर बस्नुभयो त्यो पार्टीप्रतिको मात्र निष्ठा हो है कम्युनिस्टप्रति निष्ठा होइन त्यस कारणले कम्युनिस्ट त छँदै छैन अब एमालेमा बस्दै जानुभयो भने भोलि एमालेको चाहिँ नि मतलब के भने पुरा ग्रुप राष्ट्रवादी धारमा आउँदैछ त्यो राष्ट्रवादी धार भने के हो भने हिन्दुत्व आउँदैछ तपाईँ हेरिराख्नुहोस् एमाले हिन्दुवादी पार्टी बन्छ भन्नु बन्छ के आधारमा भनिराख्नु भएको छ तपाईँले के आधारमा भने केपी शर्मा ओलीले वास्तविक फ्याक्ट उनले बुझिसके नेपाल हिजोको चाहिँ मतलब के भने धर्मप्रसाद ढकालको टाउको गिन्दाखेरि आठ कक्षामा पढ्थे बुद्धि कमजोर थियो ओलीको अब उनी यति पोख्त भइसके नेपाली चिनिसके नेपाली चिनिसके उनको बाउ बाहुन रहेछन् भन्ने नि थाहा भइसक्यो पूर्वज सनातनी हिन्दू धर्मवाला नि भन्ने नि थाहा पाइसके होइन त्यसैले त तपाईँको रामचन्द्र
राम सीता लक्ष्मण को चाहिँ नि मूर्ति आफ्नै चाहिँ नि मतलब के भने एरियामा आफ्नै चाहिँ नि कम्पाउन्ड भित्र बनाएर माडी पठाएको थाहा छ नि तपाईलाई कुन कम्युनिस्टले पठाउँछ ल भन्नुस् भ अनि के विषयमा ओलीलाई यो हिन्दू राष्ट्रका पक्षमा त्यसो उभिनका लागि यति बेला केले अप्ठ्यारो पारिरहेका छ अहिले यहाँको आन्तरिक शक्ति या बाह्य शक्ति अहिले उनको चाहिँ नि मतलब के भने मैले एक दिन उहाँसँग भेट्ने मौका पाएको थिएँ मेरो नजिकै पनि बस्थ्यो हुने र उनलाई मैले के भने भने होइन केपीजी तपाईँको सबै मतलब के भने कुराकानी आदि इत्यादि हेर्दा तपाईँ कम्युनिस्ट त होइन यो किन त्यो हैँसा र हठौडा बोकेर हिँड्नुहुन्छ तपाईँ यो हैँसा र हठौडा छोडिदिनुहोस् हामी पनि तपाईँको साथमा छौँ भन्दाखेरि भरतजी तपाईँ बुझ्नुहोस् जबसम्म हैँसा र हठौडा मेरो साथमा छ गरिब जनता मेरो हातमा हुन्छ होइन भने तिनीहरूलाई देखाउने के मैले लामा लामा कुरा गरेर हुँदैन भनेको उहाँले भ्रम छर्दै हुनुहुन्छ र आफू पनि भ्रममा हुनुहुन्छ राइट मैले भनिहालेँ होइन भने तपाईँ त केपी शर्मा ओली जिम्दै हुनुहुन्छ म जिम्दैछु उहाँले भनेको कुरा यही हो अब मलाई के लाग्छ अब मलाई के लाग्छ भने उहाँले निकट भविष्यमा नै त्यो चाहिँ नि हैँसा हठौडा छोडेर सूर्यलाई नै मतलब के भने झन्डा बनाउनुहुन्छ भोलिको दिनमा नेकपा एमाले हुन त यहाँ अघि भन्नुभयो भीम रावलले अर्को पार्टी खोलेदेखि हुन्थ्यो खोल्नुहोस् भन्ने तपाईँले सल्लाह दिनुभयो तपाईँलाई कुनै बेला तपाईँले यस्तो पनि भन्नुभएको थियो जति बेला नेकपा एमालेको महाधिवेशन हुँदै गर्दा महाधिवेशन सम्पन्न भइसकेपछि त्यही बिचमा यहाँसँग मैले एउटा अन्तर्वार्ता गरेको थिएँ त्यति बेला भोलिको अध्यक्ष भनेको चाहिँ भीम रावल हो नेकपा एमालेको भनेर भन्नुभएको थियो नेकपा एमालेको अध्यक्ष उहाँ बन्न सक्ने बन्ने त्यो सम्भावना चाहिँ तपाईँ कतिको देख्नुहुन्छ अहिलेको यो अवस्थामा आइपुग्दा उहाँले कुरेर बसे कि त्यही हो अध्यक्ष बन्न अध्यक्ष बन्न किनभने कुनै पनि समयमा यो रोगी मान्छे सिद्धिन सक्छ र त्यसपछि पालो मेरै हो भन्ने कता कता सानो चाहिँ नि आशा पनि छ तिनको दिमागभित्र त्यस कारण त टाउको निवार बोकिरहेको छ नि केपी शर्मा ओलीपछि नेकपा एमालेमा अरू 101 नेताहरू पनि छन् जस्तो केपी शर्मा ओलीले अगाडि सारेका नेताहरूका रूपमा चिनिने ईश्वर पोखरेल हेर्नुहोस् होइन ईश्वर पोखरेलको चाहिँ त्यो कदले भ्याउँदैन भीम रावलको कद उचो छ शङ्कर पोखरेल हेर्नुहोस् शङ्कर पोखरेल नेमाङहरू हेर्नुहोस् सबै मतलब के भने छायामा पर्छन् भीम रावलको अगाडि किन अध्ययन चाहियो नि भीम रावलसँग अध्ययन छ अध्ययनले पार्टी चल्छ पार्टी होइन अध्ययन गरेका नेता जस्तो अध्ययनको कुरा गर्ने भन्दा केपी शर्मा ओली हुन त अन्यथा अध्ययनशील केपी शर्मा अध्ययनशील हो उहाँ पनि अध्ययनशील हो धेरै जानकारी छ उहाँलाई रामायण महाभारतदेखि लिएर वर्तमानको चाहिँ सिद्धान्तहरू औपचारिक अध्ययन भन्दा पनि अनौपचारिक अध्ययन भने औपचारिक अनौपचारिक जुन किसिमबाट अध्ययनशील हुनु पऱ्यो स्कुलमा गएर चाहिँ त्यो तपाईँको चाहिँ त्यस्तो त जस्तो एमालेभित्र वामदेव गौतम बाहेक अन्य के अरे भीम रावलभन्दा बाहेक अन्य नेताहरू अध्ययनशील नेताहरू देखिँदैन र मैले त देखेको छैन नेकपा एमालेमा भनेपछि तपाईँको बुझाइमा भीम रावल जतिको नेता ओली पछाडिहरू छैनन् छैन ओली जस्तो यो राष्ट्रियताको राष्ट्रवादको मामलामा नि ओलीलाई ज्यादा राष्ट्रवादी देख्नुहुन्छ कि तपाईँ भीम रावललाई अब यो चाहिँ तपाईँको मौकावादी राष्ट्रवादी ओली कट्टर राष्ट्रवादी भीम रावल के केमा मौकावादी जस्तो लाग्छ ओली ओली होइन ओलीको त तपाईँको मौकावादी मौकावादी अब अवसरवादी होइन जहाँ जे जसरी बोलेर मान्छेलाई लटपटाउनु पाइन्छ त्यो कुरो बोलिदिने तर भीम रावलले अहिलेसम्म त्यस्तो लटपट कुरा गरेर मैले सुनेको छैन ओलीले के केमा गर्नुभयो कति लटपट गरे गरे नि उनको उनको नामै झुठो प्रचारक प्रवक्ताको रूपमा चिनिन्छ अब 74 सालमा प्राइम मिनिस्टर हुने बित्तिकै 2 वर्षपछि त हेर्नुहोस् काठमाडौँमा रेल दौडिन्छ अब तपाईँले टिकट काटे हुन्छ यहाँबाट बेनी जाने रेलको टिकट अब चाहिँ मतलब के भने पानी जहाज चलिसक्यो खै कहाँ के छ घर घरमा ग्यासको चुलो आइपुग्छ तपाईँको ग्यासको पाइप तपाईँको आइपुग्छ उनले बोल्या हुन् नि हामीले सुन्या हुन् नि यस्ता नचाहिने प्रचार गरेर उनले आफूलाई चाहिँ स्थापित गर्न चाहे जनता मूर्ख थिए जनता भोलावाला थिए जनार्दन थिए पत्याए अब त उसको कुरो सबै एक्सपोज भयो त्यसैले त्यो कुरो त मतलब के भने उसले त बोल्या छैन भीम रावलले ऊ त स्पष्ट कुरा बोल्छन् अब यो प्रसङ्ग यति नै गरौँ
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण सकेर नेपाल फर्किनु भयो र त्यहाँ जाँदै गर्दा मोदीसँग पनि भेटघाट हुन्छ भनेर उहाँले भन्नुभएको थियो. लास्ट आवरमा आइसकेपछि भेटघाट हुन सकेन भनेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँले भन्नुभयो. तैपनि मेरो मोदीका प्रति कुनै गुनासो छैन भनेर पनि भन्नुभयो. टेन्सन छैन भनेर पनि भन्नुभयो. त्यसलाई चाहिँ कुन रूपमा लिनु भएको? टेन्सन भएको हुनाले टेन्सन छैन भन्नुभयो उहाँले. यसको मतलब उहाँसँग यति टेन्सन थियो मोदीलाई भेट्न नपाएकोमा. कसरी चाहिँ मुख देखाउँ नेपाली जनताका गएर? मेरो पार्टीका कार्यकर्तालाई कसरी मुख देखाउँ? मेरो चाहिँ कदै चाहिँ सानो भयो भन्ने टेन्सन थियो त. अनि मसँग टेन्सन छैन भन्नु उहाँले कुरो भन्नु. त्यो टेन्सन भएको टेन्सनलाई रोक्नको लागि टेन्सन छैन भन्नुभयो. तर एउटा कुरो तपाईँ सम्झिनुहोस्, उहाँलाई भाजपाको अध्यक्षले बोलाएर गएको होइन. उहाँ कसले बोलाएर त? उहाँ आफैले चाहिँ नि मतलब भाजपाको अध्यक्षलाई भेट्नको लागि उहाँले पहिले एप्लिकेसन दिनुभयो, निवेदन गर्नुभयो भाजपाको अध्यक्षले आउनुहोस्. त्यसैले त उहाँलाई भेट्न कोही पनि आएन नि, ठुलो नेतै आएन नि. नत्र भाजपाको अध्यक्ष आउनु पर्थ्यो नि. एरोड्रममा बोलाउन लगाएर जानुभयो कसलाई? तपाईँले अहिले भन्नुभयो बोलाउन लगाएर. बोलाउन लगाएर जानुभयो. अनि त्यसपछि यो के अरे चौथाइवाला सेक्रेटरी आएर रिसिभ गर्नुभयो. अब चौथाइवालाको चाहिँ नि लेभल के हो भन्ने कुरा त उनको मतलब के भने चौथो पाँचौँ छैठौँ तहको चाहिँ नि लेयरमा जान्छ पार्टीको. तपाईँ दोस्रो लेयरको मान्छे पठाउनु पर्थ्यो. आफू नआए अध्यक्षले, अध्यक्षकै निम्ति म गए कुरो बुझ्नुहोस् न. तर प्रचण्डले नेपाल आइसकेपछि त के भन्नुभयो भने भारतमा जुन तवरले मेरो सम्मान भयो, म प्रधानमन्त्री भएर जाँदाको बखतको झैँ सम्मान भएको अनुभूति. उहाँले जसुको उहाँले झुरो बोल्नुहोस् न, हामीले देखेनौँ र. हाम्रा पनि त दिल्लीमा मान्छेहरू छन् नि, हाम्रा पनि टेलिफोन गरे नि. उहाँलाई भेट्दा तपाईँको उहाँले टाइट सुट लगाएर जानुभएको थियो. परराष्ट्र मन्त्रीले हेर्नुहोस् एउटा घर बस्ने एउटा चाहिँ साधारण बुसट लगाएर भेट्दियो. एउटा लेभल पनि त हुनु पर्थ्यो नि. त्यो समेत उनलाई मेन्टेन गरेन. साधारण कोही मान्छे आएको थियो, घरमा आएको थियो, भेटेर पठाइदियो. उनलाई कुनै किसिमको चाहिँ रेड कार्पेट दिएको थिएन यसपालिको. र उनलाई तीव्र इच्छा के थियो भने तपाईँको मोदीलाई भेटेर अलिकति यो भाजपा र माओवादीको बिचमा पार्टीगत मतलब के भने यो साँठगाँठ मिलाउने अथवा पार्टीगत रूपमा चाहिँ एउटा मजबुत बनाउने विचार थियो. त्यो पनि गर्न सकेन. कस्तो खालको साँठगाँठ? साँठगाँठ मतलब अहिले के छ भने तपाईँको विदेशी कुनै पार्टीसँग यहाँको पार्टी चाहिँ नि मतलब के भने गठबन्धन गर्ने अथवा चाहिँ नि मान्यता दिने. जस्तो भाजपाले यदि चाहिँ नि मतलब माओवादीलाई पार्टीलाई दियो भने काङ्ग्रेसलाई दिनेन, काङ्ग्रेसलाई दियो भने माओवादीलाई दिनेन. अब अहिले तपाईँको चिनिया पार्टीले नेपाली काङ्ग्रेससँग सम्बन्ध स्थापित गर्दैछ. त्यो कुरो चाल पाएर यिनले चाहिँ भाजपासँग चाहिँ सङ्गठन स्थापित गर्न गएका. अब भाजपा के मूर्ख छ यिनी जस्तै? भाजपा भनेको कट्टर हिन्दूवादी पार्टी हो, देउतालाई पुज्ने पार्टी हो, मन्दिर बनाउने पार्टी होइन, र धर्म संस्कृतिलाई जगेर्ना गर्ने पार्टी हो. तर माओवादी पार्टी भनेको मन्दिर भत्काउने पार्टी हो, पुजारीलाई काट्ने पार्टी हो, पूजा आजा बन्द गर्ने पार्टी हो र धर्म नष्ट गर्ने पार्टी हो. ल भन्नुहोस् कसरी मिल्छ? ठ्याक्कै कन्ट्रास्ट भएन. उत्तरी ध्रुव र दक्षिणी ध्रुव अनि मिल्छ? अनि के भाजपाका चाहिँ नेताहरू चाहिँ मतलब के मूर्ख छन्? प्रचण्ड भारत गएर फर्किसकेपछि नि भारत जाँदाको वक्तमा के कुरा चाहिँ मिल्यो होला, के चाहिँ प्रचण्डलाई लाभ भयो होला? प्रचण्ड निराशै निराशाका बिचमा आएर पनि मलाई टेन्सन छैन भनेर टेन्सन हुन्छ त, टेन्सन छैन भन्छ नि. टेन्सन फ्री भएर आएकै होइन, टेन्सन लिएर आएको. त्यस कारण टेन्सन छैन भने पत्रकारलाई भन्दा उनले के चाहिँ उपलब्धि गरे भन्नुहोस् न. अब परराष्ट्र मन्त्रीसँग भेट्दा पोर्टफोलियो अनुसार चाहिँ नि समान स्तरमा भेट भएको देखिएन. चिया खाने बेला चाहिँ त्यो बुसर लगाएर यसो आफ्नो बैठकमा निस्के जस्तो गरिकन परराष्ट्रपति निस्के, पाँच मिनट भेटेर पठाइदिए. अब तपाईँको अध्यक्षलाई भेट्दा अध्यक्षले मतलब के उसलाई लिन पनि गएनन्, एरोड्रममा छोड्न पनि गएनन्. अध्यक्षको मतलब के निमन्त्रणमा गएको भए एउटा पार्टीको सशक्त पार्टीको अध्यक्ष अर्को सशक्त पार्टीको अध्यक्षले निम्तो गरेको भए एरोड्रममा एयरपोर्टमा गएर लिन जानु पर्दैन? बताउनुहोस् मलाई, कट्सी मेन्टेन त गर्नु पऱ्यो नि. त्यति पनि गरेनन् र यिनले अनेक किसिमको चाहिँ मतलब के भने मतलब ऊ गरे. सचिवसम्मलाई भेटे यिनले होइन, अरूलाई त कसैलाई भेटेन. र फेरि यिनको के थियो भने जुन किसिमको एजेन्डा थियो नि त्यो एजेन्डा चाहिँ गलत एजेन्डा थियो.
आफू सर्वहारा र चाहिँ नि मतलब के भने तपाईँको चाहिँ नि कम्युनिस्ट है मार्क्सवादी सिद्धान्त र माओवादी सिद्धान्त लिएको जबकि मार्क्सवादी सिद्धान्त र माओवादी सिद्धान्त कट्टर विरोधी चाहिँ नि भाजपा त्यो तपाईँलाई थाहा छ बरु काङ्ग्रेस नजिक हुन सक्थ्यो यिनले गएर इन्दिरा काङ्ग्रेससँग गएर साँठ गाँठ मिलाएको भए केही बन्न सक्थ्यो कि बरु अब ठ्याक्कै कन्ट्रास्ट भनौँ न यिनी मन्दिर भत्काउने मन्दिर फोड्ने उनीहरू मन्दिर बनाउने कहाँ मिल्छ ल बताउनुहोस् कुनै बेला जस्तो प्रचण्डलाई भारतले नै हुर्काएको अगाडि बढाएको भनेर आरोप लगाइन्थ्यो र यति बेला पनि केहीले लगाउँछन् होइन अहिले चाहिँ भारतले किन भाव नदायो होला त अब त्यतिखेरको भारत भनेको इन्दिरा काङ्ग्रेसको सरकार थियो तपाईँ यसरी बुझ्नुपर्छ त्यसमा बोलबाला थियो तपाईँको सोनिया गान्धीको सोनिया गान्धी के चाहन्थिन् भने जसरी हुन्छ नेपालमा राजा समाप्त होस् राजतन्त्र समाप्त होस् उनको एउटै ध्येय कम्युनिस्टलाई सहयोग गरे होइन राजतन्त्र फाल्नको लागि नेगेटिभ चाहिने मात्र सहयोग गर्थ्यो त्यसमा एचुरी चाहिने कम्युनिस्ट मार्क्सवादी एचुरीले यिनीहरूलाई चाहिने मतलब के भने सहयोग गरे सीताराम येचुरी सीताराम येचुरी सीताराम येचुरीको चाहिँ पहुँच के थियो त्यतिखेर पार्लियामेन्टमा पनि थिए उनी सोनिया गान्धीसँग उनको डाइरेक्ट कन्ट्याक्ट थियो र भाजपा चाहिँ मतलब के भनेदेखि विपक्ष पार्टीमा थियो भाजपाको बोलबाल चल्दैन थियो त्यस कारणले चाहिँ नि दुईवटाको त्यहाँ स्वार्थ भयो एउटा स्वार्थ के भने तपाईँको जसरी हुन्छ एट एनी कस्ट भन्छ है जसरी पनि मतलब के राजसंस्था समाप्त गर्ने सोनियाको दिमागमा अब त्यो गर्नको लागि मतलब आफ्नो विरोधी विचारधारालाई पनि यदि चाहिँ नि प्रश्रय दिइन्छ भने जाओस् भनेर यिनीहरूलाई चाहिँ क्रिस्चियनी त्यो तपाईँको चाहिँ एचुरी त फेरि क्रिस्चियन हो त्यो क्रिस्चियनको चाहिँ नि चर्चमा राखेर यिनीहरूलाई भात खानिदिएर के मतलब के भने तपाईँको चाहिँ सहयोग गरे हो र हुँदाहुँदा तपाईँको दक्षिण भारतको चाहिँ नि मतलब कम्युनिस्टहरू आएर चाहिँ ट्रेनिङ दिएको तपाईँलाई थाहा छैन यो कुरा यो कुरो नौलो लाग्ला तपाईँलाई केरलाका कम्युनिस्टहरू आएर चाहिँ यिनीहरू चाहिँ मतलब के तालिम दिएको थियो त्यो एचुरीले पठाएको थियो आठ दसजना मान्छे कोही फर्के कोही सिद्धे त्यतै त्यस कारण एउटा कम्पोनेन्टले काम गरेन क्या विभिन्न कम्पोनेन्ट विभिन्न टाइममा विभिन्न कुरा भारत बन्ने बित्तिकै तपाईँको हिजोको भारत भने सोनिया गान्धीको भारत अहिलेको भारत भनेको मोदीको भारत होइन भन्नुहोस् न अहिले प्रचण्ड भारत भ्रमणमा रहेकै वखत स्वास्थ्य उपचारका लागि भनेर प्रधानमन्त्री पत्नी आरजू राणा देउबा पनि त्यहाँ हुनुहुन्थ्यो र उहाँहरूका बिचमा पुष्पकमल दाहाल प्रचण्ड र आरजू राणा देउबाका बिचमा त्यहाँ भेटघाट पनि भयो भारतले नि तपाईँको बुझाइमा आरजू राणा देउबालाई चाहिँ ज्यादा महत्त्व दिन्छ होला कि या उस्तै हो प्रचण्डलाई जस्तै उस्तै हो तपाईँलाई थाहा छैन आरजू राणा तिनचोटि चारचोटि चाहिँ भारत भ्रमण गरेर शेरबहादुरको चाहिँ मतलब भिजिट चाहिँ गराउनुखेरि कतिचोटि शेरबहादुरको भिजिट चाहिँ क्यान्सल भएको छ आजभन्दा दुई तिन महिना अगाडि तपाईँलाई थाहा होला नि त्यसपछि फेरि शेरबहादुरको जबरजस्ती चाहिँ भिजिट गराउनुखेरि कुनै पनि मतलब के भने सन्धि सम्झौता भएन त्यो तपाईँलाई थाहा होला अहिले तपाईँको मोदीजीले यिनीहरूलाई साथ दिएको छैन नेपालीले साथ दिएको छ नेपाल राष्ट्रलाई साथ दिएको छ नेपाल हिन्दू राज्य हुन्छ भन्नेमा यिनीहरू दृढताका साथ लागेका छन् टाइम आएपछि बताइन्छ नि त्यसका लागि त कसैलाई साथ दिनु पर्ला फेरि कसलाई साथ दिइरहेछ भारतले अहिले त तपाईँ कुनै मतलब त्यस्ता पात्र नै छैन साथ दिन सक्ने जस्तै हिन्दू राष्ट्रको एजेन्डा बोकिरहेको दल पनि त छ नि त होइन त ठिक छ त त्यो राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिरहेको राप्रपालाई साथ दिएको छ उनको पनि त अलिकति वेट त अलिक देखाउनु पऱ्यो नि त उनको गकिलो पनि समाजमा देखाउनु पऱ्यो नि अनि त मतलब दिन्छन् अहिले पछिल्लो समयमा नि पूर्व पत्रकार रविन्द्र मिश्रले हिन्दू राष्ट्र भनेर भन्नुभएको छ त्यसमा बुद्ध राष्ट्रको पनि उहाँले कुरा गर्नुभएको छ राजसंस्था संवैधानिक राजसंस्थाको पनि कुरा गर्नुभएको छ उहाँलाई साथ दिएको होला त होइन भारतले उहाँलाई साथ दिन सक्दैन भारतले उसले उहाँलाई साथ दियो भनेदेखि बरु मतलब युरोपियन मतलब के अरे कन्ट्रीका केही एजेन्टहरूले दिन सक्छ र रविन्द्र मिश्रलाई रविन्द्रलाई किनभने उनी बिबिसीमा काम गरेका हुन् धेरै एनजिओ आइएनजिओसँग उनको कन्ट्याक्ट छ सम्पर्क छ र उनी अहिले आएर चाहिँ नि हिन्दू राष्ट्रबाट घोषणा गरे नत्र पहिले हिन्दू राष्ट्र थिएन अब यसमा पनि डिफेक्ट भइसक्यो यहाँ बौद्ध हिन्दू भए कि बौद्ध हिन्दू भनेको विशेषण चाहिँ बौद्ध हो कि हिन्दू हिन्दू र बौद्ध राष्ट्र भनेर भन्नुभयो उहाँले र जोडिँदैन बौद्ध हिन्दू भनेछ उहाँले हिन्दू बौद्ध हिन्दू बौद्ध भनेछ अब हिन्दू चाहिँ एडभोकेट भएर बौद्ध राज्य बनाउनु खोजे कि उहाँले गाह्रो छ कि रविन्द्र मिश्रले यो संवैधानिक राजसंस्थाको विषय उठाउनु भएको छ नि यो चाहिँ ठिकै भए ठिक एकदम ठिक छ
अहिले सबैको मुखमै त्यही छ नि. रविन्द्र मिश्रले त्यतिखेर किन उठाएनन् जतिखेर उनी विवेकशीलबाटै उठेथे. यदि उनी दूरदर्शी होइन एउटा थिए भने उनले चाहिँ पक्का पक्की उठाउनु पर्थ्यो, पहिले नै उठाउनु पर्थ्यो. अहिले बिचमा आएर किन उठाएको? उनी कहीँबाट सञ्चालित भए या मुनि राप्रपा मतलब पस्न खोजे? अब उनलाई चाहिँ मतलब के विवेकशीलले चाहिँ के विवेकशीलको त मतलब के अध्यक्षबाट उनी हटिसके, राजीनामा दिइसके, के विवेकशीलको चाहिँ मतलब घोषणापत्रमा उनले बुद्ध हिन्दू राख्न सक्छन्? नेभर, सक्दैन. अनि स्वतन्त्र उठ्नु पऱ्यो. स्वतन्त्र उठ्दा उनलाई बुद्ध हिन्दू भन्ने बित्तिकै उनलाई कसले भोट दिन्छ? यही तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ? हो, म यही क्षेत्रमा छु, काठमाडौँ क्षेत्र नम्बर एकबाट. उहाँले चुनाव मेरो मित्र हो, उहाँ त चुनाव उठ्ने भनेर भन्नुभएको छ. होइन, उहाँ त मेरो मित्र मात्रै होइन, मेरो चाहिँ मित्रको छोरा पनि हो र मेरो मित्र पनि हो, दुइटै उहाँको मेरो सम्बन्ध होइन. तर उहाँले मसँग सल्लाह गर्नुभएको छैन. अब म यो क्षेत्रको त एउटा हस्ती हुँ नि त, केही नभए नि मैले एकचोटि बोल्दै हिन्दू बुद्ध हुँदैन या बुद्ध हिन्दू हुँदैन, कट्टर चाहिँ नि हिन्दू हुनुपर्छ भनेर मैले बोल्दै भने त उसलाई इम्प्याक्ट पर्छ. त्यस्तो मतलब के भने एजेन्डा लिएर उहाँलाई आउनु हुँदैन, प्रश्न लिएर आउनुपर्छ. आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद. हस्, धन्यवाद.